अनि हो राष्ट्रिय सरकारको आवश्यकता पनि हो तर विडम्बनाको विषय भनौँ अब पार्लियामेन्ट्री डेमोक्रेसीमा सत्ता पक्ष र विपक्ष एकले अर्कोलाई निषेध गर्ने एकले अर्कोलाई चाहिँ जसरी भए पनि विरोध गर्ने कामको आधारमा गुण र दोषको आधारमा मूल्याङ्कन गर्ने कुरा भन्दा पनि जसरी भए पनि एकले अर्कोलाई विरोध गर्नुपर्ने एकले अर्कोलाई निषेध गर्नुपर्ने प्रकारको चाहिँ जुन प्रकारको स्थायी प्रकारको प्रतिपक्षको जुन प्रवृत्ति छ जुन प्रणाली छ स्थायी पक्षको स्थायी रूपमा हुने प्रतिपक्षको प्रणालीले मुलुकको अस्थिरता कमजोर बनायो भन्ने कुरा मुलुकको राष्ट्रिय अस्तित्वलाई मतलब कमजोर बनाउँदै गयो भन्ने कुरा यस कारणले गर्दाखेरि यो अवस्थामा क्षण क्षणमा चेन्ज गरिरहने प्रश्नभन्दा पनि के मुद्दामा सम्बोधन गर्नुपर्ने हो मुद्दामा केन्द्रित भएर चाहिँ लाग्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ मुद्दाको हिसाबले भन्नुपर्दाखेरि अहिले चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनताको रक्षा कसरी गर्ने सानो सत्ताको रक्षा कसरी गर्ने पीडित क्षेत्रहरूको उद्धार अथवा चाहिँ पुनर्निर्माण कसरी चाहिँ गर्ने कति छिटो गर्ने अब बर्सातको सिजन सुरु भइसक्यो अब कसरी चाहिँ तपाईँको अब बस्तीभन्दा बढी भइसक्यो कसरी चाहिँ त्यो व्यवस्थापन गर्ने पुनर्स्थापन कसरी गर्ने त्यो एउटा च्यालेन्जको विषय हो बजारमा हरेक वस्तुहरूको अभाव खास गरी पेट्रोलियम पदार्थ अझै पनि अभावको स्थिति छ त्यसको आपूर्ति कसरी गर्ने त्यसलाई कसरी सहज बनाउने मूल्य वृद्धिलाई कसरी नियन्त्रण गर्ने विभिन्न खालका भ्रष्टाचारीहरू कमिसन खोरी लगायतका विभिन्न खालका व्यभिचारीहरू बढ्दै गइरहेको छ त्यसलाई कसरी गर्ने सुशासन कसरी कायम गर्ने त्यो दिशातर्फ लाग्नुपर्ने विषय हो जस्तो चाहिँ लाग्छ त्यसो भएको हुनाले यो रूपले लाग्नुको साथै अब अहिले बजेटको सिजन भनेर भनिरहेको छ अब बजेट हुन त बजेटको बारेमा त्यति धेरै सफल त भएको छैन तर बाहिर अखबार अब यो विषयमा अब अहिले नै म धेरै बोल्न त सक्दिनँ तर यो विषयमा भर्खरै मतलब एकीकरण एकता भइरहेको अवस्था भएको हुनाले बजेटको बारेमा त्यति धेरै सफल त भएको छैन तर पनि एउटा नागरिकको हैसियतले भन्नुपर्दाखेरि मुलुकको अर्थतन्त्र अत्यन्तै कमजोर भएर गइरहेको अवस्थामा विदेशी ऋणमाथि भर पर्नुपर्ने अवस्था भइरहेको अवस्थामा बजेटको आकार ठुलो बनाउने दिशातर्फ होइन बजेटको आकार ठुलो बनाउने दिशातर्फ जाने बित्तिकै के हुन्छ भन्दाखेरि आन्तरिक राष्ट्रले धान्न सक्दैन आन्तरिक स्रोतले धान्न सक्दैन धान्न नसक्ने बित्तिकै के हुन्छ भन्दाखेरि अनि विदेशी ऋणमाथि विदेशी अनुदानमाथि भर पर्नुपर्ने स्थिति पैदा हुन्छ विदेशी ऋण र अनुदानमाथि भर पर्ने बित्तिकै उनीहरूले बिना शर्त त दिँदैन चाहिँ केही न केही शर्त तेर्साइहाल्छन् अनि उनीहरूको शर्तमा छिर्दा छिर्दा के हुन्छ भन्दाखेरि मुलुकको अस्मिता नै कमजोर भएर जान्छ त्यस कारणले गर्दाखेरि चाहिँ यसले गर्दाखेरि बजेटको आकार सानो आकारको बनाउनु पर्दछ गर्न सकिने प्रकारको चाहिँ उपलब्धि मुलुक प्रकारको बनाउनु पर्दछ होइन त्यो ढङ्गले चाहिँ एउटा चाहिँ मतलब आकार भोल्युम बढाउने दिशातर्फ